You are watching Prime Times. नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई प्राइम टाइम्स टेलिभिजनको यो विशेष प्रस्तुतिमा। हामी निरन्तर रूपमा यो समयमा मूलभूत रूपमा कोरोना भाइरसको कारणले गर्दाखेरि यो संक्रमण दर बढिरहेको अवस्थामा चाहिँ हामीले के छ त पछिल्लो अपडेटहरू लगायतका विषयवस्तु चाहिँ समेटिरहेका छौँ। त्योदेखि बाहेक आएर सीमा विवाददेखि लिएर पछिल्लो समयमा भइरहेको रुकुमको घटना नै किन नहोस्, यावत विषयमा इस्यु के रहेको छ, मूलभूत रूपमा यो समाज अथवा नेपाली समाजले अंगीकार के कुरालाई चाहिँ गरिरहेको छ, कस्तो रूपमा चाहिँ हट टपिक यति बेला चाहिँ अगाडि आइरहेको छ, यावत विषयमा यहाँहरूलाई हामीले पछिल्लो अपडेटहरू दिने गरिरहेका छौँ। र त्यसै सिलसिलामा यति बेला चाहिँ हामी आज कोरोना भाइरसमै थोरै केन्द्रित हुँदैछौँ, किनभनेदेखि पछिल्लो अपडेट सरकारी अपडेटलाई हामीले हेर्ने हो भनेदेखि 3762 जनामा चाहिँ कोरोना संक्रमण देखिएको अवस्था रहेको छ। यदि स्वास्थ्य मन्त्रालयको वेबसाइटलाई हामी फलो गर्ने हो भनेदेखि त्योदेखि बाहेक आएर यति बेलासम्ममा थुप्रै ठाउँहरूमा पनि देखिसकिएको अवस्था रहेको छ। त्यस्तै गरेर चाहिँ 14 जनाको मृत्यु भएको भनेर स्वास्थ्य मन्त्रालयले भनिरहँदाखेरि विभिन्न हामीले चाहिँ अरू वेबसाइटहरू त्यसै गरी न्युज पोर्टलहरूलाई हेर्ने हो भने पनि थप 1 जनाको चाहिँ मृत्यु भइसकेको कुराहरू आइरहे तापनि आधिकारिक रूपमा हामीले चाहिँ स्वास्थ्य मन्त्रालयले दिइरहेको जानकारीलाई नै हामीले चाहिँ फलो गरिरहेका छौँ। दर्शक, यति बेला हामी कटहरिया नगरपालिकाका मेयर सियाराम कुशवासँग चाहिँ थोरै कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। मेयर साहब, स्वागत छ यहाँलाई प्राइम टाइम्स टेलिभिजनमा। धन्यवाद हजुर। हजुर, यति बेला चाहिँ अब रौतहटकै कुरा गर्ने हो भने अथवा चाहिँ कटहरिया नगरपालिकाको कुरा गर्ने हो भने रौतहटलाई चाहिँ एउटा प्राइम लोकेसनको रूपमा, प्राइम जोनको रूपमा पनि पछिल्लो समयलाई हेरिरहँदाखेरि तपाईँको नगरपालिका त्यस्तै गरेर समग्र रूपमा चाहिँ रौतहटमा भइरहेका कोरोना संक्रमणका गतिविधिदेखि लिएर कुल संख्याको बारेमा अलिकति हाम्रा दर्शकहरूको लागि जानकारी गराइदिनुहोस्। हजुर, धेरै धेरै धन्यवाद। रौतहट जिल्ला नेपालमै सबैभन्दा बढी कोरोनाबाट प्रभावित भइरहेको अवस्थामा कटहरिया नगरपालिका पनि त्यस्तै किसिमले अगाडि बढिरहेका छन्। दिनानुदिन भारतबाट हाम्रा नेपालका श्रमिकहरू फर्किने क्रम जारी छ र यहाँ रहेका 18वटा स्थानीय तहहरूमा भारतमा गएका विभिन्न काम गरेर फर्केका विभिन्न प्रान्तबाट फर्केकाहरूको दिनानुदिन चाहिँ क्रमहरू बढ्दै गइरहेको छ र उहाँहरूको आरडिटीदेखि लिएर पिसिआरहरू हामी सङ्कलन गरेर विभिन्न ठाउँहरूमा जनकपुर, वीरगञ्ज र काठमाडौँ पठाउने क्रम जारी छ र जसमा त्यहाँबाट भारतबाट आएका प्राय जसो धेरै सङ्ख्यामा चाहिँ कोरोना पोजिटिभहरू निस्किरहेको अवस्था चाहिँ छ र यस क्रममा कटहरिया नगरपालिकामा पनि त्यस्तै किसिमले पिसिआर हामी अस्ति 149 जनाको चाहिँ पठाएका छौँ टेकुमा, जुन 1 हप्ता भइसकेको छ। 1 हप्तासम्म चाहिँ अहिलेसम्म रिपोर्ट आइसकेको छैन। हजुर, यो चाहिँ तपाईहरुको नगरपालिकाको मात्रै? हजुर हो, हाम्रो नगरपालिकाको 149 जनाको 7 दिन भइसक्यो रिपोर्ट पठाएको। हामी यहाँबाट चाहिँ पिसिआर गरेर पठाएको, अहिलेसम्म रिपोर्ट आएको छैन र दिनानुदिन भारतबाट आउने क्रम पनि जारी छ। आजको दिनमा पनि 7 जना भारतमा काम गरेर फर्केका श्रमिकहरू थपिएका छन्। अहिलेसम्ममा हेर्ने हो भने तपाईहरुको नगरपालिकामा चाहिँ क्वारेन्टाइन कतिवटा बनाइएको छ र त्यो क्वारेन्टाइनमा चाहिँ कतिजना बसिरहनु भएको अवस्था रहेको छ? 451 जना चाहिँ अहिलेसम्म बसिरहेको अवस्था छ। 3 ठाउँमा हामी क्वारेन्टाइन व्यवस्थापन गरेका छौँ, कटहरिया, भसेरवा र बगही। हजुर हजुर, यसरी चाहिँ हामी क्वारेन्टाइन व्यवस्थापन गरेर उहाँहरूलाई व्यवस्थित गरी राखिरहेका छौँ। सबैभन्दा कुरा भनेको जुन पोजिटिभ देखा परेका छन्, पिसिआर रिपोर्टमा पोजिटिभ देखा परेका छन्, उहाँहरूलाई चाहिँ जिल्लाबाट वा प्रदेशबाट, केन्द्रबाट वा प्रदेशबाट बनाइएको आइसोलेसनमा उहाँहरूलाई लानुपर्नेमा उहाँहरू लगिएको छैन र उहाँहरूलाई पनि आइसोलेसनको व्यवस्था हाम्रो स्थानीय तहमा कमजोर छ, डाक्टर छैन र भौतिक पूर्वाधारका पनि कमी छन्। उहाँ आइसोलेसनका व्यवस्था हामी WHO को मान्यता अनुसार केही पनि नमिल्ने किसिमले बाध्य भएर चाहिँ हामी राख्न बाध्य भएका छौँ। हजुर, अनि के कसरी चाहिँ अब यो समन्वय केही पनि भएको छैन? किनभनेदेखि प्रदेशले र केन्द्रले चाहिँ जुन किसिमले चाहिँ एउटा आइसोलेसन निर्माण गरेको ठाउँमा चाहिँ पठाउनु पर्ने हो, उनीहरूलाई पनि पोजिटिभ देखियो, कतिको संख्यामा चाहिँ पोजिटिभ देखिएको रहेको छ अहिले तपाईहरुकै नगरपालिकाको कुरा गर्ने हो भने? अहिलेसम्म हाम्रो नगरपालिकामा चाहिँ 12 जना देखा परेका छन् पोजिटिभ। अरू चाहिँ अझ पिसिआर गर्न बाँकी नै छ। आरडिटीमा प्राय जसो 70% को हाराहारीमा पोजिटिभ देखा परेका छन् र पनि आरडिटी को भरमा हामीले चाहिँ कसैले घर पठाएको छैन। पिसिआर गरेर मात्र घर पठाउने भएकोले
उहाँहरूलाई त्यही क्वारेन्टाइनमा चाहिँ छुट्टै छुट्टै गरेर चाहिँ राखिरहेका अवस्था चाहिँ छ। र सबैभन्दा दुःखद कुरा भनेको यो देशमा मात्र एउटा स्थानीय सरकार हो भने चाहिँ फिलिङ हामीलाई स्थानीय सरकारहरूलाई भइरहेको छ। न केन्द्र सरकारले आइसोलेसन लगायतका क्वारेन्टाइनको व्यवस्था गर्न सकेको छ, न प्रदेश सरकारले गर्न सकेको छ। यसमा समन्वय किन भएन? तपाईहरुको तर्फबाट चाहिँ पहल कस्तो भयो र उताबाट जवाफ चाहिँ कस्तो आइरहेको छ? जस्तै आज सिधै साहबले मैले चाहिँ फोन गरेँ, आज मलेसियाबाट कठैया नगरपालिकाका 14 जना आउँदैछन् भनेर खबर पाएको छु। उहाँहरूको बारेमा हामी सोध्यौँ कि उहाँहरू पनि दोस्रो मुलुकका हामी गलत ठेक्यौँ। दोस्रो मुलुकबाट अझ पनि आउने क्रम जारी नै छ। तेस्रो मुलुक भनेको दुबई, कतार, मलेसियाहरूबाट यदि श्रमिकहरू फर्कियो र उहाँहरूले पनि स्थानीय तहमा पठाइयो भने चाहिँ हामी ठेक्ने वातावरणमा छैनौँ भन्दा सिधै साहबले अर्को विकल्प छैन मेयर साहब, जे जस्तो आउँछ उहाँहरूले चाहिँ स्थानीय तहमा हामी पठाउँछौँ, तपाईँहरूले बन्दोबस्तको व्यवस्था गर्नुहोस् भन्दा उहाँको त्यो भर्सन सुन्दा मैले भने कि अहिलेसम्म न प्रदेश सरकारले एक पैसा पठाउन सकेको छ कोरोना व्यवस्थापन भने, न केन्द्र सरकारले पैसा पठाउन सकेको छ अहिलेको अवस्थामा। हामीसँग चैत्र महिनादेखि नै लकडाउन जारी छ र चैत्र महिनासम्ममा प्रत्येक स्थानीय तहले आफ्नो बजेटको आफ्नो विकास निर्माणको कामहरू प्राय जसो खर्च गरिसकेकोले हामीसँग पैसा छैन। यसको बन्दोबस्तीमा केन्द्र र प्रदेश सरकारले जिम्मा लिनुपर्छ। हामी चाहिँ सक्ने अवस्थामा छैन भन्दा पनि उहाँहरूले अर्को विकल्प छैन। र अर्को दुःखद कुरा भनेको हजुरको न केन्द्र सरकार र प्रदेश सरकार त पूर्ण निकामाको रूपमा अहिले देखा परेका छन्। हामीलाई एउटा पिपी, मास्क, सेनिटाइजर लगायतका केही दिन सक्ने वातावरणमा न चाहिँ प्रदेश सरकार देखिन्छ न केन्द्र सरकार देखिन्छ। यतिसम्म कि आरडीटी र भीटीएम किटहरू समेत हामीले चाहिँ बाहिरबाट व्यापारीहरूबाट चाहिँ किनेर पीसीआर गरेर चाहिँ पठाइरहेको अवस्थामा पनि केन्द्रलाई वा अन्त प्रदेशलाई पीसीआर को सङ्कलन गरेर पठाएको रिपोर्ट पनि डेढ हप्तामा चाहिँ गल्ल रिपोर्ट आइरहेको अवस्था छ। यसरी दुःखद अवस्थामा चाहिँ हामी गुज्रिरहेका छौँ। हजुर, प्रदेशबाट र केन्द्रबाट कुनै पनि किसिमको चाहिँ त्यस्तो समन्वय अहिलेसम्म चाहिँ भएको अवस्था छँदै छैन? छैन। प्रदेशबाट प्रदेश अहिले यो मौसममा प्रदेश तहमा तपाईँहरूले कोसँग समन्वय गर्नुभयो, कहाँ समन्वय गर्नुभयो? त्यस्तै गरेर केन्द्रमा चाहिँ कतातिर समन्वय गर्नुभयो? केन्द्र भनेर सिडिओ साहबले समन्वय गरे, प्रदेश भनेर सचिव गृह सचिवलाई समन्वय गरे। उहाँहरूको भनाइ भनेको हाम्रो अहिले अधिकार क्षेत्र र आइसोलेसनमा नपर्ने भएकोले स्थानीय तहमा पठाइरहेको छु भन्ने जवाब दिइरहनु भएको छ। र सिडिओ साहबसँग कुरा गर्दा उहाँले म व्यवस्था गर्दैछौँ, सकिरहेको अवस्था छैन, भौतिक पूर्वाधारहरूको कमी छ भनेर जवाब फर्काइरहेकोले अब यहाँ गाउँमा फर्किने जुन श्रमिकहरू छन् उहाँहरूको अर्को केही विकल्प नदेखिएर हामी चाहिँ विभिन्न स्कुलहरूमा चाहिँ हामीले केन्द्रित गर्न बाध्य भएका छौँ। कस्तो रूपमा चाहिँ तपाईँहरूले राखिरहनु भएको छ? किनभनेदेखि जो चाहिँ अब आइसोलेसनमा पठाउनु पर्ने हो, जसलाई चाहिँ अब ट्रिटमेन्ट चाहिने हो, उनीहरूलाई पनि त्यही नै राखेको अवस्था रहेको छ। क्वारेन्टाइनमा त्यत्रो जना बसिरहेको अवस्था रहेको छ भन्दा फेरि यसले चाहिँ थप भयावह स्थिति सृजना नहोस् भन्नको लागि चाहिँ तपाईँहरूको तर्फबाट, किनभने प्रदेशबाट र केन्द्रबाट त तपाईँहरूले भनेको कुरा भइरहेको छैन भनेर भनिरहँदाखेरि तपाईँहरू आफैले चाहिँ अहिले कस्तो किसिमको चाहिँ विधि विधानलाई प्रयोग गरिरहनु भएको छ? कस्तो विधि अपनाएर चाहिँ अगाडि बढिरहनु भएको छ? यो दुःखद विषय हो। यो जब प्रदेश सरकार र केन्द्र सरकारले यसको जिम्मा लिँदैन र हामीसँग आर्थिक अवस्था छैन भने अब बाध्य भएर जब पठाइन्छ, हाम्रै ठाउँमा पठाइदिएपछि हाम्रो अर्को विकल्प केही नभएकोले हामी चाहिँ जे जस्तो अवस्था अर्थात् एउटा स्कुलमा जम्मा 20 वा 30 जनालाई राख्नुपर्ने ठाउँमा हामी चाहिँ 150 जनालाई राखिरहेको अवस्था छ। भवनहरूको अपुग छ, कलको अपुग छ, खानेपानीको अपुग छ, टोयलेटको अपुग छ। यस्तो अवस्थामा पनि सरकारको जुन पहल हुनु पर्थ्यो प्रदेश सरकारको, उहाँहरू चाहिँ यसमा केही सक्रियता नदेखाएकोले हामी चाहिँ दुःख लागेर भए पनि हाम्रा श्रमिकहरू, हाम्रो ठाउँ गाउँघरका भाइ बन्धुहरूलाई चाहिँ हामी कहाँ पठाइदिने? यो भएर हामी चाहिँ आफ्नो दायित्व सकी चाहिँ हामी पुरा गर्न बाध्य भएका छौँ। र यहाँ जहाँसम्म क्वारेन्टाइनको व्यवस्थितको कुरा छ, हाम्रो एउटै मात्र आग्रह छ प्रदेश र केन्द्र सरकारलाई कि कम्तीमा पैसाको सुनिश्चित गरिदिएपछि हामी चाहिँ टेम्पोररी रूपमा पैसा भएदेखि बनाउन सक्छौँ। पैसा भएदेखि यो मास्क लगायतका सेनिटाइजरका कुराहरू चाहिँ हामी खरिद गर्न सक्छौँ। त्यो पैसा नभएर पनि हामी गर्न सकिरहेको अवस्था छैन। बाध्य भएर अब जे छ त्यसैमा काम चलाउनु भनेको भाव अझ कोरोनालाई मतलब अरूमा सार्ने किसिमले चाहिँ बाध्य भएर चाहिँ 10 जनाले एउटा रुममा
राख्नु भनेको कोही पोजिटिभ छ कोही नेगेटिभ छ। लास्टमा एक हप्ता सँगै बस्यो भने सबै पोजिटिभ हुने वातावरण चाहिँ बन्दै गइरहेको छ। अर्को विकल्प यो चाहिँ तपाईहरुले चाहिँ अब तपाईहरु एउटा किसिमको चाहिँ नगरपालिकामा हुनुहुन्छ भन्दा फेरि अरु नगरपालिकाका मेयरहरुसँग पनि यस विषयमा छलफलहरु केही भएको छ अथवा चाहिँ कुनै दबाब दिने तपाईको चाहिँ सिडिओसँग कुरा गर्ने अथवा चाहिँ जिल्ला तहमा त्यस्तै गरेर प्रदेश तहमा चाहिँ कुराकानी गर्ने यसलाई चाहिँ अझै स्पिड अप गर्ने त्यस विषयमा केही कुराहरु तपाईहरु बीच भएको छ? मैले यहाँ भएका एउटा मेयर क्लबहरूको अध्यक्ष हुनुहुन्छ हाम्रो अजय गुप्ताजी, उहाँलाई बार मैले म लगायतका अरू मेयरज्यूहरूले चाहिँ कुरा राख्नु भएको छ कि हामी मेयरज्यूहरू बसौँ, हामी ठेक्ने वातावरणमा छैनौँ, यो विषय सिडिओ साहेबसँग लगायतका प्रदेशलाई चाहिँ समन्वय गरौँ भन्ने पहल गर्दैछौँ। अझसम्म हाम्रो आफ्नै यो आइरहेको श्रमिकहरूलाई व्यवस्थापन चाहिँ गर्दैमा चाहिँ भ्याइरहेको अवस्था चाहिँ छैन। सबै मेयरज्यूहरूको यही हालत छ। कुन अब खानपिनदेखि लिएर उहाँहरूको सेनिटाइजर लगायतका उहाँहरूको सरसफाइको व्यवस्थापनैतिर हामी चाहिँ भ्याइरहेको अवस्था छैन र यहाँ भएको कर्मचारीहरू 70% 30% को भरमा चाहिँ हामी काम गर्न बाध्य भएका छौँ। 70% स्थानीय तहमा कर्मचारीहरूको कमी छ र केही नगरपालिकाहरूमा त डाक्टरको नाममा एसए हेल्थ असिस्टेन्ट र अहेद सिएमए पढेकाहरू चाहिँ काम गर्न बाध्य भएका छौँ। जुन ठाउँमा डाक्टर छैन, जुन ठाउँमा कर्मचारी छैन, जुन ठाउँमा पैसाको अभाव छ, यो ठाउँमा कसरी सुविधा चाहिँ राम्रो हुन सक्छ? यो यहाँको बध्यता अवस्थाबाट हामी चाहिँ सेवा गर्न बाध्य भएका छौँ। तपाईहरुले कति भयो यो अभाव चाहिँ झेल्नु भएको र यो अभावको विषयमा चाहिँ सम्बन्धित पक्ष अझ भन्नुपर्दाखेरि चाहिँ प्रदेश र स्थानीय संघलाई चाहिँ कसरी, केन्द्रलाई चाहिँ कुन रूपमा चाहिँ कहिलेबाट भनिरहनु भएको छ हामी कहाँ यो कुराहरु अभाव छ, पैसाको अभाव छ भन्ने कुराहरु? 11 गतेदेखि लकडाउन भयो र 25 गतेदेखि निरन्तर रूपमा 25 गतेदेखि आजको दिनसम्म हामी चाहिँ सिडिओ साहेब लगायतका प्रदेशका अधिकारीज्यूसँग बारम्बार कुरा गरेका छौँ कि यो तह अनुसार आफ्नो जिम्मेवारी लियो भने हामी कोरोनासँग लड्न सक्छौँ, कोरोनासँग हामी आफ्नो समाजलाई सुरक्षित गर्न सक्छौँ। 25 गतेदेखि लगातार प्रदेशले लिने जिम्मा प्रदेशले लिनु पर्यो, स्थानीय तहले लिने जिम्मा स्थानीय तहले लिनु पर्यो, केन्द्रले लिने जिम्मा केन्द्रले लिनु पर्यो भनेर चाहिँ बारम्बार भनेका छौँ। र यसमा मेरो भिजन भनेको केन्द्र सरकारले यो भिटिएम, पिपी, मास्क, सेनिटाइजर लगायतका र डाक्टर कुन नगरपालिकामा डाक्टर छैन उहाँलाई थाहा छ। स्वास्थ्य मन्त्रालयले हजुरले सोध्न सक्नुहुन्छ कि तपाईँले थाहा छ कुन नगरपालिकामा डाक्टर लेभलको दरबन्दी छ र त्यहाँ चाहिँ डाक्टर किन पुगेको छैन, उहाँसँग सोध्नुहोस् यो प्रश्न। तपाईहरुको नगरपालिकामा अहिलेसम्म डाक्टर पुगेको अवस्था छैन, काम गर्न सकिरहेको अवस्था चाहिँ छैन, स्वास्थ्य कर्मीहरू पुगिसकेको अवस्था अझै पनि छैन। यो प्रत्येक स्थानीय तहको यस्तो गम्भीर सङ्कटको बेलामा चाहिँ सिधै छोडिदिएको छ। राम भरोसे स्थानीय तहमा कर्मचारी छैन, डाक्टर छैन, उपकरण स्वास्थ्य उपकरणका सामानहरू छैन, तैपनि उहाँहरूलाई वास्ता छैन, छोडिदिएको छ। र अहिले प्रदेश सरकारले यो 2 नम्बर प्रदेश भनेको सबैभन्दा हाई रिस्कमा छ। देशमा अब खुकुलो गर्ने भन्ने हल्ला चाहिँ सुन्दा जुन बेला चाहिँ देशले आन्तरिक कुराहरू खुला राखेर मात्र अन्तर्राष्ट्रिय उडान र भारतका नाकाहरू रोक्नु पर्थ्यो, भारतका नाकाहरूलाई सिल गर्नु पर्थ्यो, त्यो बेला चाहिँ आन्तरिक लकडाउन गरेर पूर्ण देशका मतलब अस्त व्यस्त गराए र अहिले जब भारतबाट र अन्य देशबाट जब श्रमिकहरू आउन थाले त्यसपछि चाहिँ खोल्नु भनेको महामारी, ठुलो महामारीको निम्तो दिनु हो र यो प्रदेश सरकार यसको बारेमा कुनै गौन अर्थात् यो महिनामा उनलाई विकास गर्न मानवलाई बचाउनु भन्दा पैसा कसरी कमाउने, पैसाको चलखेलमा कमिसनको चलखेलमा चाहिँ योजना बाँकी रहेको चाहिँ दुःखद विषय चाहिँ हामी सुनिरहेका छौँ। प्रत्येक नगरपालिकामा आजभोलि प्रदेश सरकारबाट बाँकी रहेको योजनाहरूको वितरण गरिरहेको योजनाहरूको सिफारिस गराउन आउँछ हाम्रो ठाउँमा, जबकि हाम्रो प्रत्येक दिन चाहिँ भारतबाट आउने श्रमिकहरूको व्यवस्थापनमा हामी चाहिँ टाइम भ्याइ दिइरहेका छौँ। यस्तो दुःखद अवस्था छ प्रदेश नम्बर 2 को। यो यस्तो किसिमको अवस्थामा चाहिँ यो क्वारेन्टाइनमा बसिरहेकोहरूलाई त्यत्तिकै पठाइएको अवस्था त छैन उहाँहरूको घरमा 2 हप्तालाई हेरेर? अनि त्यसपछि नगरपालिका विभिन्न नगरपालिकाहरूले अहिलेसम्म बिना पीसीआर गराएर अहिलेसम्म मेरो सूचना अनुसार घर पठाएको अवस्था चाहिँ छैन। पीसीआर गराइसकेपछि मात्रै तपाईहरुले चाहिँ घर पठाउनु भएको अवस्था रहेको छ जसमा चाहिँ कोरोना देखिएको छैन। जिल्लामा अहिलेसम्म पीसीआर को रिपोर्ट नेगेटिभ आएपछि मात्र पठाउन चाहिँ पठाइरहेको छ, अहिलेसम्म पठाइएको छैन सर।
हजुर सियाराम सर धेरै धेरै धन्यवाद यहाँलाई थोरै जानकारी गराइदिनु भयो त्यहाँको समस्याको विषयमा चाहिँ यहाँले बताइदिनु भयो सम्बन्धित पक्षले यस विषयमा चाहिँ चाँडोभन्दा चाँडो कदम चालोस् हाम्रो आशा अपेक्षा त्यति नै रहन्छ हजुर यहाँलाई धेरै धेरै धन्यवाद सियाराम सर धन्यवाद हजुरलाई धन्यवाद दर्शनमा आउँथ्यो कटरिया नगरपालिकाका मेयर सियाराम कुशवाहा हुनुहुन्थ्यो यो विडम्बना भनेर भन्नुपर्छ दर्शक किनभनेदेखि यत्रो लकडाउन गरेको 75 दिन क्रस भइसक्दा पनि आज आएर हामीसँग चाहिँ न पिसिआर किट छ न स्वास्थ्य कर्मीहरूलाई हामीले चाहिँ फ्रन्टलाइनमा काम गर्ने स्वास्थ्य कर्मीहरूलाई चाहिँ सम्बन्धित ठाउँमा पठाउन सकेका छौँ न क्वारेन्टाइनको व्यवस्था राम्रो गर्न सकेका छौँ न आइसोलेसनको लागि चाहिँ हामीले चाहिँ राम्रोसँग चाहिँ बिरामीहरूलाई आइसोलेसनमा पठाउन सक्ने अवस्था रहेको छ भन्दाखेरि यसले थप भयावह स्थिति सृजना नहोस् भन्ने हामी अपेक्षा गरौँ यति हुँदा हुँदै पनि त्यो अपेक्षा एकातर्फ छ तर हाम्रो ग्रासरुट रियालिटी अर्कोतर्फ छ किनभनेदेखि लकडाउन लगाएको यत्रो दिन भइसक्दाखेरि पनि आजसम्म पनि हामीले किन लकडाउन लगाउँदैछौँ किन लकडाउन लगाइएको छ यस विषयमा हामीले ध्यान दिन सकेको अवस्था नै रहेको छैन उल्टै हामी लकडाउनमाथि लकडाउन चाहिँ थपिरहेको छौँ तर गर्नुपर्ने कुराहरू चाहिँ हामीले गर्न सकिरहेको अवस्था भने चाहिँ रहेको छैन सङ्क्रमणको जोखिम सङ्क्रमितकै सङ्ख्याको कुरा गर्ने हो भनेदेखि 3762 जना पुगिसकेको छ अझै थप हुँदैछ त्योदेखि बाहेक आएर 14 जना चाहिँ स्वास्थ्य मन्त्रालयले डेथ घोषणा गरि नै सकेको छ अझै आज थप एकजनाको चाहिँ मृत्यु भयो भन्ने चाहिँ समाचारहरू आइरहेका छन् यद्यपि अब 4 बजे चाहिँ समाचार 4 बजेको समाचारमा हामी चाहिँ नियमित रूपमा जुन स्वास्थ्य मन्त्रालयले पत्रकार सम्मेलन गरिरहेको छ यस विषयमा जानकारी चाहिँ गराउने नै छौँ दर्शक भर्खरै हामीले कुराकानी गऱ्यौँ कटरिया नगरपालिकाका मेयर सियाराम कुशवाहासँग एउटा विडम्बनापूर्ण कुरा चाहिँ उहाँले गर्नुभयो एउटा आक्रोशयुक्त कुरा चाहिँ गर्नुभयो किनभने प्रदेश सरकारले त्यस्तै गरेर केन्द्र सरकारले जति हेर्नु पर्थ्यो त्यो हेरिरहेको अवस्था चाहिँ रहेको छैन भनेर भनिरहँदाखेरि अरू ठाउँको अवस्था के कस्तो रहेको छ अरू नगरपालिकाको अवस्था के कस्तो रहेको छ यसै विषयमा कुराकानी गर्नको लागि यति बेला हामी कञ्चनपुरको बेदकोट नगरपालिकाका मेयर अशोकसँग कुराकानी गर्ने प्रयास गरिरहेका छौँ उहाँ यति बेला चाहिँ भाइबर लाइभमा आउनुहुन्छ अशोक सर स्वागत छ यहाँलाई प्राइम टाइम्स टेलिभिजनमा नमस्कार धन्यवाद सर नमस्कार यति बेला भर्खरै हामीले केही बेर अगाडि चाहिँ प्रदेश नम्बर 2 को चाहिँ कटरिया नगरपालिकाका मेयरसँग चाहिँ कुराकानी गरेका थियौँ र उहाँले चाहिँ एकदमै आक्रोशपूर्ण तरिकाले यो प्रदेश नम्बर 2 को प्रदेश सरकार र त्यस्तै गरेर केन्द्र सरकार किनभने प्रदेश नम्बर 2 चाहिँ यति बेला एकदमै भयावह एकदम विषम एकदम अप्ठ्यारो परिस्थितिबाट चाहिँ अगाडि बढिरहेको छ केही गर्न सकेको छैन भनेर भनिरहँदाखेरि हाम्रो उतातिर बेदकोट नगरपालिकातिरको चाहिँ अवस्था कस्तो रहेको छ किनभनेदेखि त्यति बेलामा कुरा गर्ने हो भने अहिले पनि कुरा गर्ने हो भनेदेखि चाहिँ अब थुप्रै सङ्क्रमितको सङ्ख्या चाहिँ देखिन सक्ने चान्सेसहरू रहेको एउटा चाहिँ प्राइम लोकेसनको रूपमा चाहिँ कञ्चनपुर पनि रहेको छ भन्दाखेरि तपाईले चाहिँ कस्तो पाउनु भइरहेको छ के छ ओभरअल त्यहाँको चाहिँ पछिल्लो परिदृश्य पछिल्लो सिनेरियोको विषयमा चाहिँ अलिकति कुरा गरौँ न धन्यवाद सर खास गरी कञ्चनपुर जिल्ला पछिल्लो समयमा अत्यन्तै प्रभावित भएको छ हिजो मात्रै कञ्चनपुर जिल्लामा 19 जना व्यक्ति कोरोना संक्रमित थप भेटिनु भएको छ त्यसकारणले गर्दाखेरि अहिले कञ्चनपुर जिल्ला धेरै जोखिममा परेको अवस्था यहाँलाई म अवगत गराउन चाहन्छु फेरि पनि हामीसँग पीसीआर जाँच गर्ने अत्यन्तै अभाव रहेको छ भिटिएम किटहरू र ल्याब को जुन किसिमको क्षमता छ यो क्षमताले गर्दाखेरि अत्यन्तै असजिलो भएको हामीले महसुस गरिरहेका छौँ त्यसकारणले गर्दाखेरि जुन क्षमता छ सोही क्षमता अनुसारले पनि ल्याबबाट आएको परिणाम हेर्दाखेरि अब केही समय पछि अझ भयावह हुने हामीले अनुमान गरेका छौँ किनभने सुदूरपश्चिम प्रदेशको सिटी पारदर्शिक हस्पिटलमा 24 घण्टामा एउटा ल्याबबाट पीसीआर जाँचको रिपोर्ट आउनका निमित्त एक दिनमा कम्तीमा पनि बढीमा 250 र 200 देखि 250 सम्मको मात्रै हामीले स्वाब परीक्षण हुन्छ भन्ने हामीले बुझेका छौँ त्यसै गरेर 24 घण्टा काम हुन नसक्ने अवस्थामा पनि 17-18 घण्टा काम गर्ने हो भने 150 देखि 175 सम्म मात्रै त्यसमा हामी कोरोना को जुन स्वाब परीक्षण गर्ने अवस्था छ त्यसले गर्दाखेरि हरेक दिन कम्तीमा पनि 300 देखि 500 व्यक्तिको स्वाब
त्यहाँ सङ्कलित भएको अवस्था छ। त्यसकारणले गर्दाखेरि एउटा ल्याबले मात्रै त्यो काम चलाउन सकेको र उसको क्षमता रहेको छैन। त्यसकारणले गर्दाखेरि यही अवस्थामा पनि हामीले देखिरहेका छौँ। हिजो मात्रै कञ्चनपुरमा म फेरि भन्न चाहन्छु 19 जना देखिएको छ। त्यसै गरी कैलाली जिल्ला लगायतका थुप्रै सुदूरपश्चिमका थुप्रै जिल्लाहरूमा यो किसिमको संक्रमण पछिल्लो दिनमा अत्यन्तै तीव्र गतिका साथ अगाडि बढिरहेको छ। र यो जुन एउटा PCR जाँच गर्ने कुरा छ यसलाई राम्रोसँग सुदृढ ढङ्गले यसको क्षमता बढाउने हो भने अझ यो यसको अहिलेको जुन गति छ यो भन्दा अझ धेरै गतिका साथ हामीले त्यो कोरोना संक्रमित व्यक्तिहरूले हामी फेला पार्न सक्छौँ र ती कुराहरू अहिले क्वारेन्टाइनमा बसिरहेका र होम क्वारेन्टाइनमा बसिरहेका मानिसहरूको छिटोभन्दा छिटो PCR जाँच गर्न सके यसको आकलन गर्न हामी थप सबै किट अभावकै कारणले गर्दाखेरि चाहिँ राम्रोसँग अझ चुस्त दुरुस्त रूपमा चाहिँ यो ट्रिटमेन्टलाई अथवा भन्नुपर्दाखेरि यो जाँचलाई अगाडि बढाउन सकिरहेको अवस्था चाहिँ छैन। निश्चय नै अहिले अभाव रहेको छ। यो समन्वय चाहिँ किन भइरहेको छैन भन्ने कुरा पनि हो कि किनभने भर्खरै मात्रै मैले तपाईँलाई चाहिँ प्रदेश नम्बर 2 को एउटा ठाउँ भनेर भनौँ होइन एउटा नगरपालिकाको विषयमा चाहिँ कुराकानी तपाईँलाई थोरै रेफरेन्स दिएँ भन्दा तपाईँ पनि त्यस्तै किसिमका चाहिँ कुराहरू गरिरहनु भएको छ भन्दाखेरि यति बेला प्रदेश सरकार के गरिरहेको छ, तपाईँहरूको अप्रोच प्रदेश सरकारसँग कसरी रहेको छ अथवा जिल्ला तहमा जिल्लाका चाहिँ सिडिओहरूसँग तपाईँहरूको अप्रोच कसरी रहेको छ र केन्द्र सरकारसँग तपाईँहरूले कसरी अप्रोच पुर्याइरहनु भएको छ, यस विषयमा चाहिँ अलिकति कुरा गरौँ न। यहाँले म यिनै विषयमा संक्षेपमा केही कुरा राख्न चाहन्छु। सुदूरपश्चिम प्रदेश सरकारले केही गरेन भन्ने कुराहरू होइन, तर सुदूरपश्चिम प्रदेश सरकारले पनि केही कामहरू गरेको छ। यद्यपि राहत वितरणका सन्दर्भमा सबै नगरपालिकामा अलिअलि त्यो बजेट दिएर तल पठाएको अवस्था छ। त्यसै गरी क्वारेन्टाइन व्यवस्थापनका सन्दर्भमा पनि थोरै भए पनि केही बजेटहरू दिएको छ। यसको अलावा सुदूरपश्चिम प्रदेश सरकारले समन्वय गर्नुपर्ने हो। सङ्घीय सरकार र स्थानीय सरकारका बिचमा समन्वय सहकार्य र सहअस्तित्वका साथ जुन संविधानले जुन किसिमको एउटा व्यवस्था गरेको छ सोही अनुसार सुदूरपश्चिम प्रदेश सरकारले समन्वयको भूमिका निर्वाह गर्नुपर्नेमा यो भूमिकाको हामी कम भएको महसुस हामीले गरिरहेका छौँ। खास गरी हामीलाई प्राप्त गर्नुपर्ने अहिले जुन किसिमको भारतबाट नेपाली दाजुभाइहरू जसरी आइराख्नु भएको छ उहाँहरूको समयमै क्वारेन्टाइन व्यवस्थापन गर्ने कुराहरू, आइसोलेट गर्नुपर्ने आइसोलेसनमा राख्नुपर्ने कुराहरू, हस्पिटलमा उपचार गर्नुपर्ने कुराहरू, PCR जाँच गर्नुपर्ने कुराहरू, RTT टेस्ट गर्नुपर्ने कुराहरू, यी कुराहरूमा हामी सबै सँगसँगै एकै ठाउँमा भएर जान सकिन्छ। यसमा एक किसिमको संरचना बनाएको छ। त्यो संरचना अनुसारले हामी जुन किसिमले हामीले अपेक्षा गरेका छौँ त्यो अपेक्षा अनुसारको प्रदेश सरकारबाट हामीलाई त्यो किसिमको एउटा समन्वय भएन भन्ने कुरा मैले पनि महसुस गरेको छु। सङ्घीय सरकारले पनि त्यो समन्वय किन भएन अथवा अझ भन्नुपर्दाखेरि हजुर अशोक सर अझ यसमा चाहिँ स्पेसिफिक रूपमा जानु पर्दाखेरि तपाईँहरूले प्रदेश सरकारसँग जसरी समन्वय गरिरहनु भएको छ नि त्यसरी चाहिँ प्रदेश सरकारले केन्द्र सरकारसँग समन्वय भएन कि भन्ने तपाईँहरूको बुझाइरहेको छ भनेर भन्दाखेरि तपाईँहरूले चाहिँ प्रदेश सरकारबाट यस विषयमा चाहिँ उत्तर लिने प्रयास गर्नुभएको छ कि छैन, उनीहरूको जवाफ चाहिँ कस्तो आइरहेको छ? प्रदेश सरकारका माननीय मुख्यमन्त्रीज्यूसँग पनि हाम्रो कुराकानी हुन्छ, उहाँले पनि कुराकानी गर्नुहुन्छ। त्यसै गरेर प्रदेश सरकारका मान्यज्यूहरू प्रदेश सरकारका मन्त्रीज्यूहरूसँग पनि हामीले बारम्बार भनिरहेका छौँ। अहिलेको एउटै मात्र समस्या भनेको जो भारतबाट आएका दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूलाई हामीले 14 दिन त स्थानीय सरकारले क्वारेन्टाइनमा राखेको छ। 14 दिन क्वारेन्टाइन राखिसकेपछि उहाँलाई होम क्वारेन्टाइनमा पठाउने अवस्थामा RTT टेस्ट गर्नुपर्ने हुन्छ। RTT टेस्ट कम्तीमा पनि PCR RTT टेस्ट गर्नुपर्ने हुन्छ, सकियो भने त PCR जाँच नै गर्नुपर्ने हो। तर RTT टेस्टमा पनि पोजिटिभ देखिएका बिरामीहरूलाई राख्ने ठाउँमा हस्पिटलले बिरामीलाई भर्ना लिन मानिरहेको छैन र अझ पोजिटिभ देखिएका RTT टेस्ट पोजिटिभ देखिएका मान्छेलाई हामीले धेरै दिनसम्म हामीले नगरपालिकाकै क्वारेन्टाइनमा अथवा आइसोलेसनमा हामीले राख्नुपर्ने अवस्था छ। त्यसका निमित्त कम्तीमा सुदूरपश्चिम प्रदेश सरकारले सिटी प्रादेशिक अस्पताल र महाकाली अस्पताल लगायतका जति पनि त्यो सेती र महाकाली अस्पताल जस्तै अरू पनि जिल्लाहरूमा रहेका सुदूरपश्चिम प्रदेश मार्फत रहेका हस्पिटल छन् त्यसको क्षमता अभिवृद्धि गरेर हस्पिटलमा उपचार गराउने एउटा वातावरण बनाउने कुरा। दोस्रो कुरा PCR जाँच गर्ने जुन एउटा मेसिन छ यो मेसिनले सुदूरपश्चिमका 9वटै जिल्लामा जसरी भारतबाट आइरहेका मानिसहरू छन् उहाँहरूको PCR जाँच गर्न सकिने अवस्था छैन। त्यसकारणले कम्तीमा पनि थप
3वटा ठाउँमा पिसिआर जाँच गर्नका निमित्त जस्तो एउटा महाकाली अस्पतालमा एउटा पिसिआर मेसिन जडान गरेर त्यो किसिमको एउटा मेन पावर यता पठाएर त्यो एउटा सेवा दिने कुराहरूलाई यहाँ सुचारू गर्ने कुराहरू, एउटा डडेलधुरा अथवा बैतडीमा एउटा ठाउँमा के अरे मेसिन जडान गरेर पिसिआर मेसिन जडान गरेर सेवा दिने कुराहरू, अर्को दिपालिया अथवा अछाममा एउटा गरेर कम्तीमा पनि 3वटामा हामीले थप गर्न सकियो भने अहिलेको जुन किसिमको समस्या छ, जसरी हामीले अनुमान गर्न सक्छौँ अहिले मात्रै कञ्चनपुर जिल्लामा 19 जना व्यक्तिहरूलाई मात्रै पिसिआर चेक गरिसकेपछि पोजिटिभ देखिएका छ भने अबको 3-4 दिनभित्र यदि हामीले पिसिआर चेकको दायरा फराकिलो गर्ने हो भने यो संख्या मलाई लाग्छ 5 गुणा भन्दा बढी हुन सक्छ। यो गर्नुपर्छ भनेर भनिरहँदाखेरि चाहिँ अस्पताल अथवा महाकाली अस्पतालमा राख्ने अवस्था, हस्पिटलमा त्यो किसिमको उपचार गर्ने अवस्था छैन। त्यसकारणले गर्दाखेरि हामीले भन्न खोजेको कुरा के हो भने पिसिआर जाँच गर्नका निमित्त मेसिन लगायतका त्यो ल्याब सिटिङ गर्ने कुराहरूमा के अरे प्रदेश सरकारले गरोस्, मेन पावर संघीय सरकारले व्यवस्थापन गरोस्, पिसिआर किट किन्ने कुराहरूमा स्थानीय सरकारले त्यो व्यवस्थापन हामी गर्न तयार छौँ र गरोस् भनेर भनिरहँदाखेरि नि अशोक सर खास गरी सेती अस्पतालमा मात्रै रहेको छ, महाकाली अस्पताल लगायतका 3वटा हस्पिटलमा यो सेवा सुचारू गर्न सकियो भने थप उपचार गर्न सकिन्छ। त्यसका निमित्त हामीले प्राइभेट हस्पिटललाई पनि हामीले उहाँहरूलाई प्राइभेट हस्पिटलका सञ्चालकहरूसँग पनि कुराकानी गरेर ती ठाउँमा उपचारको गर्ने यदि हामीले व्यवस्थापन गर्न सक्यौँ भने धेरै ठुलो जटिलता आउन सक्छ। यो कुरा समयमै हामीले स्थानीय सरकार, प्रदेश सरकार र संघीय सरकारका बीचमा समन्वय गरेर यो काम अगाडि बढाउनु, यो काम अगाडि बढाउनु पर्छ भनेर भनिरहँदाखेरि, गरोस् भनेर भनिरहँदाखेरि, गरियोस् भन्ने शब्दहरू प्रयोग गरिरहँदाखेरि नि यत्रो 70-75 दिन त आजको चाहिँ लकडाउनको भइसकेको छ। यद्यपि यस्तो किसिमको चाहिँ क्राइसिस आइरहँदाखेरि पनि किन भएन त, जिम्मेवारी चाहिँ कसले लिने त भन्ने कुरा पनि त छ नि त, जिम्मा चाहिँ कसले लिने यो कुराको? हामी त्यसै बसेका छैनौँ। यहाँहरूलाई म अवगत गराउन चाहन्छु, सुरुमा लकडाउन हुँदाखेरि खास गरी के अरे राहतदेखि लिएर विभिन्न किसिमको खाद्यान्नको जुन किसिमको सङ्कट उत्पन्न भयो, ज्यादा मजदुरी गर्ने मानिसहरू उहाँहरूलाई राहत वितरणमा हामी पहिलो चरण त्यहाँ लगायौँ। दोस्रो चरण भारतबाट जसरी विभिन्न नाकामा अल्पत्र परेका मानिसहरू, भारतदेखि लिएर अन्य देशमा विभिन्न ठाउँमा समस्यामा परेका मानिसलाई नेपाल भित्र्याउने कुरामा हामी त्यो प्रोसेसमा लागेर हामीले ल्यायौँ र हामी क्वारेन्टाइनले व्यवस्थापन गर्ने कुराहरू, क्वारेन्टाइन बनाउने कुरामा हामी अहिलेसम्म आइपुगेको छ। अहिले क्वारेन्टाइनमा सबै मानिसहरू, भारतबाट आएका मानिसहरू हामीले क्वारेन्टाइनमा व्यवस्थापन गरेका छौँ। अब क्वारेन्टाइनबाट उहाँहरूलाई घर पठाउने अवस्थामा हामीले आइडेन्टिटी टेस्ट गर्ने अथवा पिसिआर टेस्ट गरेर पोजिटिभ भएका मान्छेलाई आइसोलेसन गर्नुपर्ने, हस्पिटलमा उपचार गराउने कुराहरूमा यो एक किसिमको समस्या भएको छ। त्यसकारणले हामी संघीय सरकार पनि, संघीय सरकारका लागि पनि यो नयाँ कुरा हो, प्रदेश सरकारका लागि पनि नयाँ कुरा हो र स्थानीय सरकारका लागि पनि नयाँ कुरा हो। त्यसकारणले गर्दाखेरि हाम्रा कमी कमजोरीबाट हामीले पाठ सिकेर अगाडि बढ्नुपर्छ। हामी कोही पनि काम केही पनि नगरेको होइन। यो समाधान चाहिँ कहिले त भन्ने कुरा पनि होला। गरेका छ र जसरी काम गर्नुपर्ने हो, जुन एउटा योजनाबद्ध गर्नुपर्ने काम हो, त्यो कामहरू हाम्रो तर्फबाट पनि केही कमी कमजोरी भएको छ। मुख्य रूपमा सुदूरपश्चिम प्रदेश सरकारले संघीय सरकार र स्थानीय सरकारसँग समन्वय गरेर यो काम अगाडि बढाउन सक्छ। म यहाँहरूका बीचमा भन्न चाहन्छु कि हामीसँग कञ्चनपुर जिल्ला मात्र होइन, सुदूरपश्चिमका 9वटै जिल्ला पनि के तयार हुनुहुन्छ भने 88वटा पालिकाहरू छन्। 88वटा पालिकाहरूमा बजेटको अभाव छैन। हामीले विकास निर्माणको काम सम्पन्न गर्न सकिरहेका छैनौँ। त्यस कारणले गर्दाखेरि पिसिआरको मेसिन किन्ने कुरा होस्, पिसिआरको किट किन्ने कुराहरू होस्, अथवा के अरे मेन पावरलाई तलब भत्तादेखि सुविधा दिने कुराहरूमा यो कुरामा हामी गर्न तयार छौँ। तर कुन ठाउँमा त्यो ल्याब राख्ने कुराहरू, पिसिआर जाँच गर्ने मेसिन राख्ने कुराहरूलाई सेटिङ गर्ने कुराहरूमा सुदूरपश्चिम प्रदेश सरकारले गर्नु पर्यो र त्यो किसिमको माइक्रोबायोलोजी पढेका अथवा यो विषयमा जानकार भएका अथवा यो विषयमा विज्ञ भएका त्यो किसिमको टिम चाहिँ यी हस्पिटलहरूमा पठाइदिनका निमित्त संघीय सरकारले प्रयत्न गर्नु पर्यो। यो ठाउँबाट हामी अगाडि बढ्न सक्यो, यसको कोर्डिनेसन सुदूरपश्चिम सरकारले गर्न सक्यो भने अझ राम्रो गतिका साथ अगाडि काम गर्न सक्छौँ भन्ने हो। होइन प्रदेश सरकारले आरोप लगाउने, प्रदेश सरकारले संघीय सरकारलाई आरोप लगाउने, संघीय सरकारले पनि अरूलाई आरोप लगाउने हो भने हामी यो जुन बाटोमा हामी हिँडिरहेका छौँ यो पार लाग्दैन। त्यसकारणले गर्दाखेरि हाम्रा बीचमा समन्वय सहकार्य र अस्तित्वका साथ हामीले काम गर्नुपर्ने हो। यो किसिमको वातावरण कहीँ न कहीँ कमी कमजोरी रहेका छन्, यसलाई सच्याएर अगाडि जानु। अशोक सर, तपाईँले यसो भनिरहँदाखेरि यो कमी कमजोरी भनेर भनिरहँदाखेरि नै यत्रो दिन भइसक्यो भन्दाखेरि कसको गल्ती कसको त? किन हामीले चाहिँ जनतालाई चाहिँ आश्वस्त पार्न सकिरहेका छैनौँ? किन चाहिँ यसरी चाहिँ कोरोना महामारी झन्झन भयावह रूपमा चाहिँ फैलिँदै गइरहेको छ भन्ने पनि त मेजर प्रश्न त यति बेला आम नेपाली जनताले यहाँहरूमा आज सोधिरहेका छन्।
निश्चित रूपमा पनि हामीसँगको जुन किसिमको देशको खुला सिमानाका कारणले यति ठुलो संख्यामा एकैपटक यसरी आउँछ भन्ने आकलन संघीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारले पनि आकलन गरेका थिएनन्। यो किसिमको रोग बिना लक्षण पनि पहिला एक किसिमको लक्षण थियो, अहिले लक्षण पनि देखिँदैन। यस कारणले गर्दाखेरि यो किसिमको आकलन नगरेका कारणले पनि यो समस्या भयो र हामीसँग त्यो किसिमको जुन किसिमको मेन पावर हामीले आवश्यकता पर्ने हो त्यो किसिमको मेन पावर हामीसँग नभएका कारणले पनि यो रह्यो। र दोस्रो कुरा, काम गर्ने इच्छा शक्ति, दृढ संकल्पका साथ काम गर्नका निमित्त जुन ठाउँमा हामी छौँ हाम्रो तर्फबाट कमजोरी साँच्चीकै रूपमा रहेको छ, यो स्वीकार गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि कसको भागमा कति कमजोरी रहेको छ त्यो लेखाजोखा पछि गर्दै गरौँला। तर अहिलेको विषयवस्तु भनेको अहिले नागरिकलाई बचाउने कुराहरू, आफू पनि सुरक्षित हुने कुराहरू, नागरिकलाई सुरक्षित पार्ने कुराहरू र देशलाई थप यो जटिल अवस्थाबाट दानबाट रोक्नका निमित्त सहज वातावरणमा र हामीले उपचार गराउने कुराहरू, नागरिकमा देखिसकेको यो रोगलाई हामीले आतंक सिर्जना भइरहेको छ, यसलाई कम्तीमा सतर्क सजगतापूर्वक ढङ्गले हामीले यसलाई सहजै ढङ्गले अनुकूलतामा ल्याउने कुरामा हामी सबैको ठाउँबाट प्रयास हामीले जारी गर्नुपर्छ। हामीसँग निजी क्षेत्रका कुराहरू छन्, अन्य क्षेत्रहरूमा पनि छन्, सबैले एकताबद्ध सहयोगले गर्दाखेरि मात्रै यो काम हुन सक्छ। नभए भने हामी जुन किसिमको एउटा परिस्थितिमा आइपुगेका छौँ योभन्दा झन् जटिलतापूर्वक हामी अगाडि जान खोजिरहेको छ। त्यस कारणले गर्दाखेरि हाम्रा भित्र जे हाम्रा स्रोत साधन छन् सम्पूर्ण स्रोत साधनलाई परिचालित गरेर यहाँ रहेका निजी अस्पतालहरू, यहाँ रहेका विभिन्न संरचनाहरू, यी सम्पूर्ण कुराहरू र सम्पूर्ण स्रोत साधन परिचालन गरेर भए पनि यो काम हामी जनताका निमित्त, नागरिकका निमित्त र हाम्रो देशका निमित्त हामीले गर्नुपर्छ। यो स्रोत साधनको परिचालनको कुरा तपाईँले गरिरहँदाखेरि अति ढिला भएन र यो त ढिलै अवस्था चाहिँ सृजना हुँदैछ नि त अशोक सर। अबको बाटो के हो? कन्टेम्पोरेरी अहिले तुरुन्तै चाहिँ के गर्ने त? यहाँ चाहिँ कस्तो भयो, सुदूरपश्चिम प्रदेश सरकारले आफ्ना कामहरू आफ्नो ढङ्गले गरिरहेको छ। यहाँ केही कुराहरू सार्वजनिक खरिद ऐनका कुराहरू छन्, त्यसले गर्दाखेरि अलिक ढिलाइ हुने कुराहरू। त्यसै गरी संघीय सरकारले पनि एक किसिमको प्रोसेसमा अगाडि बढेको छ, जिल्ला प्रशासन कार्यालय मार्फत अगाडि बढ्ने कुराहरू छन्। हामीलाई अहिले सबैभन्दा समस्या भनेको स्थानीय सरकारले छ, स्थानीय तहका जनप्रतिनिधिलाई एउटा र हामी सबै जनतासँग नजिक, नागरिकसँग नजिक र जो अहिले पनि विदेशबाट आइरहेका मानिसहरू छन् उहाँहरूसँग रात दिन हाम्रो सम्पर्कमा हुनुहुन्छ। र अहिले सुदूरपश्चिम प्रदेश सरकार र संघीय सरकारले गर्नुपर्ने कुराहरू अलि उहाँहरू टाढा हुनुहुन्छ। उहाँहरूलाई स्रोत साधन दिने कुराहरू, ती उहाँहरूले गरेका निर्णयहरूलाई कार्यान्वयन गर्ने तहमा हामीहरू छौँ। तर हामीले गरेका कामहरू कतिपय कुराहरू जस्तो जिल्ला स्तरमा रहेको एउटा जिल्ला सङ्कट व्यवस्थापन केन्द्र सञ्चालन केन्द्र छ, त्यो सञ्चालन केन्द्रमा प्रमुख जिल्ला अधिकारी त्यसको अध्यक्ष हुनुहुन्छ, शीर्ष निकायका प्रमुख त्यसका सदस्य हुनुहुन्छ, स्वास्थ्य क्षेत्रका त्यसका मेम्बरहरू त्यसका सदस्य हुनुहुन्छ। तर हामी त्यसका सदस्य हुँदैनौँ। तर त्यसमा पिसिआर टेस्ट गर्ने कुराहरू, आरडिटी टेस्ट गर्नुपर्ने कुराहरू र हस्पिटलमा कस्ता कस्ता मान्छेलाई उपचार गर्नुपर्ने कुराहरू, यी सबै कुराहरू उहाँहरू गर्नुहुन्छ। तर हाम्रा कुराहरूको सुनवाई थोरै मात्रामा हुन्छ। त्यस कारणले गर्दाखेरि हामी कम्तीमा पनि संघीय सरकारको प्रतिनिधि भइसकेपछि प्रमुख जिल्ला अधिकारीज्यूले स्थानीय तहका जनप्रतिनिधिको भावना, त्यहाँका नागरिकहरूको भावना त्यो बुझेर काम गर्नुपर्छ। यो कुराको अलि समस्या भएको छ। जस्तो पिसिआर टेस्ट के अरे आरडिटी टेस्ट पोजिटिभ भएका मानिसलाई पिसिआर टेस्ट गर्न मानिराख्नु भएको छैन। किटको आवश्यकता हुँदाहुँदै पनि किटको आवश्यकता छ भने हामी उपलब्ध गराउन चाहन्छौँ। तर यदि ल्याबमै त्यस्तो समस्या हो भने पनि ल्याब किन्नका निमित्त, त्यो मेसिन किन्न, पिसिआर टेस्ट गर्ने मेसिन किन्नका निमित्त भारतको राजधानी दिल्लीमा मलाई लाग्छ 24-25 लाख आइसीमा पाइन्छ भन्ने कुराहरू छ, कतै 30 लाख आइसीमा 30 लाख नेपालीमा पनि पाइन्छ भन्ने कुराहरू छ। यी सबै कुराहरूको स्रोत हामीसँग कम छैन। तर यसको कोर्डिनेसन गर्ने, यसको अगुवाई गरिदिनु पर्ने कुराहरू संघीय सरकारको प्रतिनिधि भएका कारणले प्रमुख जिल्ला अधिकारीले गरिदिनु पर्ने कुराहरू हो भने उहाँले गरिदिनु पर्यो। सिटको सुदूरपश्चिमलाई समन्वय गर्ने कुराहरूमा सुदूरपश्चिम प्रदेश सरकारका प्रमुखजीले गरिदिनु पर्यो, मुख्यमन्त्रीले गर्नु पर्यो। होइन जिल्ला स्थित सबै जनप्रतिनिधिको समन्वय गर्ने कुरा हो भने जिल्ला समन्वय समितिको प्रमुखलाई त्यो जिम्मा दिनु पर्यो। यो जिम्मेवार व्यक्ति नभएका कारणले समस्या उत्पन्न भएको छ। त्यस कारणले गर्दाखेरि अहिले स्वास्थ्य परीक्षणका कुराहरू, किट अभावका कुराहरू, ल्याबमा त्यो क्षमता बढाउने कुराहरू, यो किसिमको अवस्था देखिएको छ। त्यस कारणले गर्दाखेरि हामीले जुन किसिमले एउटा सबैले एउटा सहजतापूर्वक ढङ्गले काम गर्ने वातावरण पनि मिलिरहेको छैन। विभिन्न किसिमका प्रेसरहरू छन्। स्थानीय जनप्रतिनिधिहरूलाई हरेक दिन बिहान 5 बजेदेखि बेलुकी 11-12 बजेसम्म क्वारेन्टाइनमा बस्नुपर्ने अवस्था छ। मानिसहरूलाई भारतबाट ल्याउनु पर्ने अवस्था छ। उहाँहरूका विभिन्न किसिमका सेवा सुविधा दिनुपर्ने कुराहरू छ। विभिन्न किसिमका के अरे त्यहाँ स्वास्थ्य उपचार गर्नुपर्ने कुराहरू छ। एउटा एम्बुलेन्समा के अरे उपचार गर्न पठायो भने अर्को त्यही क्वारेन्टाइन
ट्रेनमा बसेको अर्को मान्छे त्यो एम्बुलेन्समा जाँदैन, अर्को गाडीमा पठाउँदाखेरि अर्को मान्छे त्यो गाडीमा पठाउँदै विभिन्न किसिमका तनाव र विभिन्न किसिमका समस्याका बीचमा पनि स्थानीय जनप्रतिनिधिले काम गरिराख्नु भएको छ। यो कुरा कम्तीमा प्रमुख जिल्ला अधिकारीज्यू र जिल्ला सङ्कट व्यवस्थापन सञ्चालन केन्द्रमा रहेका साथीहरूले बुझिदिनु पर्ने कुराहरू, यो समस्यालाई सुदूरपश्चिम प्रदेश सरकार र यसका प्रतिनिधिहरू र मान्यज्यूहरूले बुझिदिनु पर्ने कुराहरू, सङ्घीय सरकारले बुझिदिनु पर्ने कुराहरू, बुझेनन् हाम्रा कुरा, हाम्रा भावना बुझेनन् भन्ने कुराहरू छ। कतिपय वडा अध्यक्षहरू हामी त बस्न सक्दैनौँ, यति टर्चरमा हामी काम गर्न सक्दैनौँ, हामी राजीनामा दिन्छौँ भनेर भनिराख्नु भएको छ, भोकै काम गरिराख्नु भएको छ। यति गर्दाखेरि पनि नागरिकका तर्फबाट कम्तीमा एक किसिमले स्याबासी दिनुपर्ने कुरा, राम्रो काम गर्नुभएको छ, तपाईँले थप राम्रो काम गर्नु पर्यो भनेर ऊर्जा थप्नुको सट्टा विभिन्न किसिमका आरोपित गर्नुपर्ने कुराहरू, विभिन्न किसिमले आरोप लगाइहाल्नु पर्ने कुराहरू, खाना राम्रो भएन, बसाइ राम्रो भएन, के अरे क्वारेन्टाइनको मापदण्ड राम्रो भएन भन्ने कुराहरू चाहिँ स्वाभाविक रूपमा त्यो त आम नेपाली जनताको तपाईँहरूबाट अपेक्षा पनि हो। किनभनेदेखि सबभन्दा पहिला चाहिँ स्थानीय तहलाई नै हेर्ने हो। स्थानीय तहले किन व्यवस्थापन गर्न सकेन, केन्द्र र प्रदेश भन्ने कुरा टाढाको कुरा रहन्छ एउटा आम नागरिकको लागि भन्दाखेरि किन गर्न सकेन भनेर त त्यो प्रश्न तिर्सिने त फेरि तपाईँहरूलाई नै हो। यद्यपि त्यो कुराहरू आफ्नो ठाउँमा रहलान्। अहिले आइसोलेसन बस्नुहुने, त्यस्तै गरेर क्वारेन्टाइनमा बस्नुहुनेहरूको अवस्था चाहिँ के छ? एकदमै छोटो रूपमा हामी जाँदा जाँदै क्वारेन्टाइनमा बसिराख्नुभएका सबै दाजुभाइ तथा दिदीबहिनीहरू अत्यन्तै राम्रो सहयोग गरिराख्नु भएको छ। हामीले जे व्यवस्थापन गरेका छौँ सोही व्यवस्था अनुसार उहाँहरूले बसिराख्नु भएको छ र त्यसमा अहिलेसम्म कोही बिरामी त्यस्तो भएको मान्छेलाई हामीले तत्काल एम्बुलेन्स मार्फत उहाँलाई उपचार गराउने हस्पिटलमा पठाइरहेका छौँ, उहाँको उपचार गर्दा फिर्ता ल्याइरहेका छौँ। र अहिले कञ्चनपुर जिल्लामा दीर्घरोग भएका मानिसहरू, खास गरी मुटु रोगी, त्यसै गरी क्यान्सर लगायतका दमदेखि लिएर विभिन्न किसिमका दीर्घरोगी मानिसहरूलाई पनि हिजो अस्ति भएको बैठकले पनि उहाँहरूलाई के अरे आरटिटी टेस्ट गरेर नेगेटिभ निस्केपछि उहाँलाई होम क्वारेन्टाइनमा पठाउने भन्ने कुराहरू गरिरहेका छौँ। र अहिलेसम्म बेतकोट नगरपालिकाको जुन किसिमको क्वारेन्टाइन हामीले बनाएका छौँ त्यो मापदण्ड अनुसार नभए पनि मलाई लाग्छ औसतमा अरूभन्दा राम्रो छ भन्ने हामीलाई लागिरहेको छ। यद्यपि केही ठाउँमा कमी कमजोरी भएका छन्, केही ठाउँमा राम्रो व्यवस्थापन गर्नुपर्ने ठाउँमा पनि अलिक कमी कमजोरी भएको छ। तर त्यस्तो खालको जुन किसिमको अहिले मिडियामा जुन किसिमको सञ्चार के अरे सामाजिक सञ्जालमा आइरहेका छन् त्यो किसिमको अवस्था छैन। हामीले राम्रोसँगले खानपानको व्यवस्थापन गर्ने कुराहरू, चिया बिस्कुट खुवाउने कुराहरू र उहाँहरूलाई औषधिदेखि लिएर दीर्घरोगीहरूलाई औषधि व्यवस्थापन गर्ने कुराहरू हामीले गरिरहेका छौँ। र आइसोलेसनमा पनि आइसोलेसन हामीले बनाउन सकिरहेको अवस्था छैन। अहिले हामीले सामान्य किसिमको हामीसँग स्वास्थ्य कर्मीहरूको पनि अभाव भएका कारणले अब डाक्टरहरू हामीसँग छैन, एचएको भए पनि कम्तीमा आइसोलेसनमा राख्ने भनिरहेको छ, भनिराख्नु पछिल्लो समयमा त्यो किसिमको कुराहरू आएको छ। त्यस कारणले हामीसँग भएका स्वास्थ्य कर्मीहरूको परामर्शमा उहाँलाई आइसोलेसनमा बसेका मानिसहरूलाई पनि त्यो सेवा हामीले दिइरहेका छौँ। उहाँहरू थप बिरामी त्यस्तो भयो भने हामीले उपचारका निमित्त एम्बुलेन्स मार्फत उहाँलाई उपचार गराउने कुराहरू भएका छ। र अझ आइसोलेसनलाई हामी व्यवस्थित गर्नका निमित्त 50-100 को एकै ठाउँमा आइसोलेसन बनाउनका निमित्त हामी लागिरहेका छौँ। र क्वारेन्टाइनको बारेमा मैले यहाँहरूका बिचमा कञ्चनपुर जिल्लामा धेरै मानिसहरू अहिले झन्डै 9,000 मानिसहरू क्वारेन्टाइनमा बसिरहेका छन्। बेतकोट नगरपालिकामा आजसम्म मात्रै आजको दिनमा मात्रै 852 जना क्वारेन्टाइनमा रहेका छन् भने त्यसै गरी 245 जना हामीले उहाँहरूलाई होम क्वारेन्टाइनमा पठाइसकेका छौँ। त्यसै गरेर बेतकोट नगरपालिकामा भारत लगायत विदेशबाट आउनेको संख्या 1808 जनाको रहेको छ। पिसिआर टेस्ट 58 जनाको गरेका छौँ र आरडिटी टेस्ट हामीले 561 जनाको गरेका छौँ। त्यस कारणले गर्दाखेरि पनि अहिले पनि केही समस्याहरू त्यस्तो छ भने हामी तत्काल जनप्रतिनिधिहरू त्यहाँ हुनुहुन्छ, उपलब्ध हुनुहुन्छ। यदि स्वास्थ्य कर्मीको आवश्यकता पर्यो अथवा कहीँ सुरक्षाको त्यस्तो छ भने पनि हामी त्यसरी व्यवस्थापन गरिरहेका छौँ। हजुर धेरै धेरै धन्यवाद यहाँलाई जानकारीको लागि। तपाईँ र खास गरी प्राइम टेलिभिजन र यसका प्राविधिक लगायत सम्पूर्ण श्रोताहरूलाई पनि म हार्दिक धन्यवाद। हजुर धेरै धेरै धन्यवाद। दर्शकवृन्दमा हुन्थ्यो अशोक चन्द, बेतकोट नगरपालिका, कञ्चनपुर जिल्लाको बेतकोट नगरपालिकाका मेयरसँग हामीले चाहिँ कुराकानी गऱ्यौँ। यद्यपि समग्र रूपमा समस्या उस्तै छ, अझै पनि किट पुग्न सकेको छैन, स्वास्थ्य कर्मीहरू पर्याप्त मात्रामा पुग्न सकेको छैन, क्वारेन्टाइनलाई व्यवस्थित बनाउनलाई सकिएको छैन, त्योदेखि बाहेक आएर आइसोलेसनको अवस्थालाई चाहिँ हामीले ठिक गर्न सकिरहेका छैनौँ। तर संक्रमितको संख्या भने दिनानुदिन बढ्दै गइरहेको छ। त्यस्तै गरेर मृत्यु हुने कोरोना भाइरसकै कारण, संक्रमणकै कारणले गर्दाखेरि मृत्यु हुनेको संख्या पनि 14 त गभर्मेन्टल रेकर्डमा पुगि नै सकेको छ। त्योदेखि बाहेक आएर एकजना थप आज भनेर चाहिँ समाचारहरू आइरहेका छन्। यद्यपि यसको आधिकारिकता भने अब 4 बजे 4:15 बजेतिर नियमित रूपमा गरिने पत्रकार सम्मेलनबाट
अगाडि आउने नै छ, जसको हामी प्रत्यक्ष प्रसारण यहाँहरूमाझ गर्ने नै छौँ। दर्शकवृन्द, आज हामीले चाहिँ सियाराम कुशवाहा कटरिया नगरपालिकाका मेयर र त्यस्तै गरेर चाहिँ बेदकोट नगरपालिकाका मेयर अशोक चन्दसँग चाहिँ कुराकानी गरेका थियौँ। यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई चाहिँ साथ दिनुभएकोमा। हेर्दै रहनुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार। Now you are watching Prime Times.